पछिल्लो केही दिन यता सर्वाधिक चासोको विषय बन्दै आएको 14 श्यामरपा रिन्पोछेको सब अन्तिम संस्कारका लागि नेपाल ल्याउने सरकारी निर्णय भएको छ। श्यामरपा रिन्पोछेको इच्छा बमोजिम बुद्ध जन्मेको पवित्र देश नेपालको काठमाडौँको उत्तरी क्षेत्र रानीवनको काखमा श्यामरपाले खोलेको इन्स्टिच्युटमा अन्तिम संस्कारका लागि उनको पार्थिव शरीर नेपाल ल्याउने अनुमति उनका शिष्यहरूले नेपाल सरकारसँग माग गरेका थिए। परन्तु सरकारले विदेशी नागरिकलाई अन्तिम संस्कारका लागि नेपाल ल्याउने नियम नभएको भन्दै सरकारले अनुमति दिन अस्वीकार गरेको थियो। श्यामरपाको सब भुटानी राजदरबारमा अन्तिम दर्शनपछि नेपाल ल्याउने तयारी रहेकोमा सरकारले सुरक्षाको कारण देखाउँदै सब नेपाल ल्याउन नदिने निर्णय गरेको थियो। श्यामरपा रिन्पोछेको जर्मनीमा रहेको उनको संस्था बोधिपथ कग्यु केन्द्र रिन्छेन उल्मा गत ज्येष्ठ 28 गते हृदयघातबाट निधन भएको थियो। त्यसपछि अन्तिम दर्शनका लागि भारत हुँदै उनको शव असार 29 गते काठमाडौँ ल्याएर श्रावण 15 गते अन्तिम समाधिको तयारी अनुयायीहरूले गरेका थिए। बौद्ध धर्मावलम्बीहरूले उनलाई अमिताभ बुद्धको अवतार समेत मान्दै आएका छन्। उनी हिमाली तथा तिब्बती बौद्ध परम्पराको कर्म कग्युपा सम्प्रदायका 14 श्यामरपा रिन्पोछे हुन्। यसअघि उनको 8 अवतार हेलम्बु क्षेत्रमा भएको विश्वास छ। श्यामरपा व्यक्तिको नाम नभई पदवी हो। श्यामरपाको संस्था नेपालसँग 400 वर्ष पुरानो सम्बन्ध रहेको र उहाँको 14, 6, 7, 8, 10 र वर्तमान 14 श्यामरपाको नेपालसँगको सम्बन्ध रहेको उहाँका अनुयायीहरूको दाबी रहेको छ। 14 श्यामरपा रिन्पोछे काठमाडौँमा नेपाली परम्परामा बौद्ध धर्म र संस्कृतिको पठन पाठन गराउने ठुलो महाविद्यालय सञ्चालन गर्ने प्रयासमा हुनुहुन्थ्यो। यसै प्रयास अन्तर्गत रानीवन क्षेत्रमा श्यामर मिनहुब नामक विशाल शैक्षिक र ध्यान केन्द्रको स्थापना भई निर्माण कार्य चलिरहेको छ। श्यामर रिन्पोछे स्थापना र संरक्षण गर्नुभएको शान्तिपथ फाउन्डेसन बौद्ध धर्म संस्कृति र सामाजिक विकासका क्षेत्रमा दार्शनिक ढङ्गले अगाडि बढिरहेको छ। यसका शाखाहरू अनेकौँ देशमा छरिएका छन्। यसरी श्यामरपाको ऐतिहासिक परम्परामा निरन्तरता दिँदै वर्तमान रिन्पोछेले अझ व्यापकतातर्फ अथक प्रयासमा लागेकोले नेपाल र श्यामरपा रिन्पोछेको धर्म तथा सम्प्रदायबीच प्रगाढ सम्बन्ध अझै विस्तारित हुने विश्वास गर्न सकिन्छ। येल्मो काग्यु साङ लाछोक लामा दाव साङ्बो योल्मोपासँगको विशेष कुराकानी। हामीले यहाँ श्यामरपा रिन्पोछेलाई चाहिँ एउटा बौद्ध विद्वान र बौद्ध दार्शनिकको रूपमा र उहाँको चाहिँ बौद्ध महायान अन्तर्गत हिमालयन बौद्ध धर्मका जुन कग्यु सम्प्रदायको दोस्रो प्रमुख गुरुहरू परिचय तर उहाँहरूले चाहिँ नि आफू पहिला बाटो दोस्रो श्यामरपाले चाहिँ नि पहिलो श्यामरपाले गर्ने एक्टिभिटिजहरूको चाहिँ नि उहाँलाई स्मरण शक्ति हुन्छौँ। उहाँले चाहिँ नि आफूले बोल्ने हो त्यसको आधारमा चाहिँ उहाँहरूको टुल्गु अथवा अवतारीको पहिचान हुने हो। त्यस कारणले तेस्रो हुँदै चौथो पाँचौँ यस प्रकारले हुँदै अहिले यो 14 पुग्यो। उहाँ 14 पनि तेस्रो र दोस्रो इत्यादिहरूको चाहिँ उहाँले स्मरण शक्ति र भएका र उहाँले गरेका चिजहरू चाहिँ नि मेरो पहिलो जुनीमा पहिलो अवतारमा मैले यो काम गरेँ मैले यी काम गरेँ भनेर उहाँहरूले भन्नुहुन्छ। यस्तालाई नै अवतार भनेर भन्छ। अनि श्यामरपा रिन्पोछेले अहिलेसम्म गर्नुभएको योगदानहरू के छ? अनि यो श्यामरपाको इतिहास चाहिँ एकदमै
हाम्रो हिमालयन बौद्ध धर्ममा अहिलेसम्म त जुन किसिमको ठुला जुन अवतारी लामा मध्येमा तेस्रो चौथोमा समा रिम्पोछे पर्नुहुन्छ र अहिलेसम्मको हिमाली बौद्ध धर्ममा जति पनि यो चारैवटा सम्प्रदाय छ यी सम्प्रदायहरूको यस्ता ठुलो लामाहरू चाहिँ तिब्बतभन्दा बाहिर जन्मेको इतिहासमा पाइँदैन र एउटै मात्र व्यक्ति हो त्यो हो समर्प अर्थात् 1695 AD उहाँको जन्म नेपालमा भयो नेपालको ह्योल्म क्षेत्रमा भयो अर्थात् हेलाम्बु क्षेत्रमा भयो त्यो ह्योल्म क्षेत्रमा होचाङलिङ गुम्बा भन्ने एउटा ठुलो गुम्बामाको लामा वंशमा उहाँको जन्म भयो त्यसपछि उहाँको जन्मको 7 वर्षपछि तिब्बतबाट 11 औँ कर्मपा हिसी दोर्जे भन्नेको प्रतिनिधि नेपालमा आइयो उहाँलाई त्यो कर्मपालाई थाहा भयो कि समर्पको 8 औँ अवतार चाहिँ नेपालको ह्योल्म क्षेत्रमा जन्मेको ज्ञान भयो अनि उहाँलाई लिनका निम्ति प्रतिनिधि पठाए प्रतिनिधि पठाएपछि यो भूमि नेपाल भएको हुनाले तत्कालीन त्यो बेलाका यहाँका राजा ले चाहिँ नि उहाँलाई काठमाडौँमा झिकाए र बौद्धबाट राष्ट्रिय सम्मानका साथ बग्गीमा चढाएर हनुमान ढोकामा प्रवेश गरायो र राजाले दर्शन गर्यो तत्कालीन त्यो बेलाका महापण्डितहरूले पनि दर्शन गरेर अनि विधिवत रूपमा तिब्बतको कर्मापा प्रतिनिधिलाई अनि समारेम्बोछेको 7 औँ अवतार अनि जिम्मा लगाएर पठायो उहाँको जीवनकालमा आफ्नो जन्मभूमिमा एकचोटि फेरि उहाँ आउनुभएको इतिहासमा देखिन्छ यस प्रकारका रिम्पोछे हामी नेपालसँग सम्बन्ध यो 8 औँको कुरा गर्दैछु मैले तर उहाँको 8औँभन्दा पहिला 4थौँ समर्पा नेपालसँग सम्बन्ध छ दोस्रो र पहिलो समर्पा नेपालसँग सम्बन्ध भएको इतिहास हामीले भेटेका छैनौँ र 4थौँ समर्पा नेपालमा सम्बन्ध छ नेपालसँग कसरी सम्बन्ध छ त भन्दाखेरि उहाँको नेपाल यो काठमाडौँ भ्यालीमा उहाँ भिजिट गर्नुभएको इतिहास भेटिन्छ र काठमाडौँ भ्यालीको स्वयम्भु क्षेत्रमा उहाँले एउटा गुम्बा निर्माण गरिएको भन्ने भेटिन्छ अहिले हामीले जुन हेर्नु सक्छौँ स्वयम्भूको टुप्पामा कर्मराज महाविहार भन्ने गुम्बा छ त्यो गुम्बालाई चाहिँ जीर्णोद्धार गर्दै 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 अहिलेसम्म आएको उहाँको 14औँको मधातमा अहिले त्यो गुम्बा विद्यमान छँदैछ अनि हाम्रो नेवार समुदाय काठमाडौँको नेवार समुदायमा पनि तक्षबहाल जुन विहार हुनुहुन्छ त्यहाँ चाहिँ नि तेस्रो 4थौँ समर्पाको देवासन भएको हो कि भन्ने चाहिँ नि अहिले अरू केही समाचारहरू पुष्टि भएको छ र उहाँहरूमा पनि 4थौँ समर्पाको लाल छापदेखि लिएर कुनै उहाँको सँग सम्बन्ध भएको यो उहाँको हड्डीदेखि लिएर सबै चाहिँ त्यो त्यहाँ चाहिँ बहालमा चाहिँ सुरक्षित छ भनेर अहिले उहाँहरूले हामीलाई प्रमाण ल्याउनु भएको देखियो पालप्रति उहाँको घनिष्ठ सम्बन्ध भनेको चाहिँ लगभग उहाँको संस्था अर्थात् समर्पाको संस्था चाहिँ 400 वर्ष पुरानो इतिहासहरू हाम्रो नेपालमा रहेछ उहाँको संस्था भन्नाले यो विश्वभरिमा लगभग 900 उहाँको चाहिँ सेन्टरहरू छ त त्यो 900 सेन्टरको सबैभन्दा केन्द्रबिन्दुको रूपमा चाहिँ अहिले तपाईँ हामी यो स्टुडियोमा बस्छौँ यो अहिले शर्मिन्दु इन्स्टिच्युट अथवा हामीले यो शर्मिन्दु गुम्बा पनि भन्छौँ त्यसै नै नेपालमा बनाएको छ र तपाईँहरूले यहाँ अहिले हेरिराख्नु भएको छौँ यो काठमाडौँ भ्यालीमा हाम्रा तिब्बतीन धर्मगुरुहरूले ठुल्ठुला गुम्बाहरू बनाउनु भएको छ त्यो सबै गुम्बाहरू तिब्बतीन शैलीमा बनाउनु भएको छ तर यो समारेम्बोछेले जति पनि नेपालमा गर्नुभएको छ त्यो कुनै पनि तिब्बतीन शैलीमा बनाएको छैनौँ यो हाम्रो नेपाली शैलीमा अहिले यो गुम्बाको मोडेलै नेपाली शैलीमा बनाएको छ त्यो भएको हुनाले उहाँले चाहिँ नि सबै सेन्टरभन्दा केन्द्रको रूपमा स्थापना भएको नि यही सेन्टर उहाँको जीवनकालमा नेपालमा कतिको उहाँको नेपालका विशिष्ट व्यक्तित्वहरूसँग अथवा आवाज जावत कतिको थियो उहाँको आवाज जावत भनेको नेपालका पहिला हाम्रा राजा तत्कालीन राजा वीरेन्द्रसँग पनि उहाँको राम्रो थियो उहाँहरूको भेट बौद्धको सेतो गुम्बा अर्थात् कानिङ सेतुब्लिङ गोन्पा भनेर हामी चिनिन्छौँ सेतो गुम्बा भनेर पनि चिनिन्छौँ त्यो गोन्पाको उद्घाटनको क्रममा नेपालका राजा तत्कालीन राजा वीरेन्द्र ऐश्वर्यसँग भेट भएको र संयुक्त रूपमा उद्घाटन गरेका फोटो समेत पनि हामीसँग छौँ र त्यसपछि आएर पूर्व राजा हाम्रो ज्ञानेन्द्र र उहाँको परिवारसँग यो बौद्ध धर्मको समारोहमा उहाँहरूसँगै मञ्चमा बसेर को तस्विर पनि हामीसँग छौँ र त्यस्तै नै यो गणतन्त्र स्थापना भएपछि उहाँले चाहिँ एउटा पारदर्शी लोकतन्त्र शासन नमुना भन्ने एउटा पुस्तक पनि आफूले लेख्नु भएको छौँ त्यो पुस्तकको चाहिँ नि उहाँले लामा लिपिमा लेख्नुभएको त्यो पुस्तकलाई चाहिँ नेपालीमा अनुवाद हाम्रो डाक्टर रमेश कुमार ढुङ्गेलज्यूले अनुवाद गर्नुभएको थियो त्यो बुक लन्चको अवसरमा पनि हाम्रा वर्तमान
सूचना तथा संचार मन्त्री मिलिन्द रिजाल त्यो बेलामा संस्कृति मन्त्री हुनुहुन्थ्यो, उहाँले नै यो यकिनेटी होटलमा चाहिँ नि उहाँको पुस्तक विमोचन गर्नुभएको त्यो बेला उहाँहरूसँगै हुनुहुन्थ्यो। त्योभन्दा पहिला म आफै संयोजक भएर चाहिँ नि एउटा बौद्धको यकिनेटी होट हायत होटलको चौरमा चाहिँ नि लगभग 150,000 भक्तजन हरूलाई भेला भएर 3 दिनसम्म चाहिँ एउटा मलाम छेन्मो अर्थात् विश्व शान्ति महापूजा भनेर हामीले आयोजना गरेको थियौँ। त्यसको प्रमुख अतिथि सम्माननीय राष्ट्रपति डाक्टर रामवरण ज्यू र विशेष अतिथिमा हाम्रो 14 कुन शिक्षा ज्यू दुईजनाको संयुक्त रूपमा उद्घाटन भएको थियो। यस प्रकारका नेपालका उहाँले राजनेता र सबैसँग चाहिँ एकदम घनिष्ठ सम्बन्ध या जुनसुकै कालमा होस् एकदमै घनिष्ठ र सुमधुर सम्बन्ध कायम भएको इतिहासले देखिन्छ। नेपालमा चाहिँ उहाँले के कस्ता योगदानहरू दिनुभएको छ? नेपालमा योगदान भनेको हामी सबैभन्दा ठुलो योगदान भनेको के हो त भन्दाखेरि शिक्षा दिने नै हो, सबैको आँखा खोल्नु हो। उहाँले चाहिँ नि यो अहिले शिक्षा केन्द्र अहिले पूरा रूपमा सञ्चालनमा हुन सकेको छैन, यो अहिले निर्माणाधीन अवस्थामै छौँ र उहाँको ले चाहिँ के भन्नुभएको छ त भन्दाखेरि यो चाहिँ विशेष गरेर नेपालीका लागि यो चाहिँ नि यहाँबाट चाहिँ एउटा बुद्ध धर्मको दर्शन चाहिँ नि होस् र यो दर्शन परेको चिजलाई पनि नेपाल सरकारले कानुन मान्यता प्राप्त हुने किसिमले चाहिँ नि अहिलेसम्म कुनै पनि यो गुम्बाको सेटाहरूमा जतिसुकै विद्वान खेम्बु निस्के पनि नेपाल सरकारले चाहिँ नि यिनीहरूले मान्य यिनीहरूको सर्टिफिकेटले मान्यता दिएको अवस्था हुँदैन। तर यो इन्स्टिच्युटबाट चाहिँ नि यस्ता होइन कि बौद्ध दर्शन सम्बन्धमा उहाँहरूले चाहिँ नि अध्ययन सम्पन्न भयो भने यहाँबाट लिएको सर्टिफिकेटले पनि नेपाल सरकारले मान्यता दिने किसिमले चाहिँ उहाँले बनाउने सबभन्दा ठुलो योगदान नै उहाँको चाहिँ अहिले लगानी लगभग यो एरिया भनेको 95 रोपनी र क्षेत्रफलमा यो निर्माण छ। उहाँले यो शिक्षा भनेको कुनै शुल्क लिएर होइन नि शुल्क रूपमा शिक्षा दिने सबभन्दा ठुलो योगदान भनेको मैले। अनि यो कस्तो खालको शिक्षा मैले अघि नै यहाँलाई जानकारी बौद्ध धर्मको दर्शन सम्बन्ध बुद्ध फिलोसफी सम्बन्धको शिक्षा दिने नेपालमा अन्त्येष्टि जुन गर्ने अहिले जुन विवाद भइरहेछ यो नेपालमा अन्त्येष्टि हुनुपर्छ भन्ने उहाँको इच्छा थियो कि अथवा अरू केही? हजुरले एकदमै प्रश्न राम्रो गर्नुभयो। उहाँको इच्छा थियो अघि नै मैले यहाँलाई जानकारी गराएँ योभन्दा 2067 साल फागुन 8-9-10 3 दिन कार्यक्रम भएको थियो। त्यहाँ 150,000 उहाँको भक्तजनहरू र उहाँको अनुयायीहरू थियो र त्यसमा उहाँले अन्तिम टिचिङ दिँदाखेरि के भन्नुभएको थियो भने नेपाल भनेको भगवान् गौतम बुद्धको जन्मभूमि हो, त्यसो भएको हुनाले हामी सम्पूर्ण बौद्ध धर्मावलम्बीहरूले यो देशले बिर्सिनुहुन्न, यो बौद्ध धर्मावलम्बीको नाताले मात्रै तर मेरो त यहाँ पुस्तादेखि सम्बन्ध भएको हुँदा र नेपालसँग घनिष्ठ सम्बन्ध भएको हुँदा मेरो जन्म भूमि पनि नेपाल, योभन्दा पहिलाको 8 जन्मभूमि नेपाल र 10 समर्प पनि यहीँ नै उहाँको निर्माण प्राप्त भूमि भएको हुनाले म पनि मेरो अन्त्य विश्वको कुनै ठाउँमा पनि मेरो म निर्माण प्राप्त भयो भने मेरो शरीरलाई चाहिँ नि अन्त्येष्टि चाहिँ नि मेरै गुम्बामा केन्द्रमा नेपालमै गऱ्यो भने एकदम उत्तम र यहाँको शिष्यहरूलाई पनि अन्तिम दर्शन गर्नु पाउने एक नम्बरमा त्यो उहाँको इच्छा थियो र त्यही इच्छाले अनुसरण गर्दै हामीले उहाँ त जर्मनीमा बित्नुभयो, जर्मनीमा विदेश युरोप स्थित उहाँको सम्पूर्ण भक्तजन र उहाँको चेलाहरू चाहिँ नि त्यहाँ उहाँको अन्तिम दर्शन भए। त्यसपछि इन्डियाले उहाँलाई अनुरोध गरे, इन्डियाको दिल्लीमा उहाँको चाहिँ नि कुदुङ हाम्रो भाषामा कुदुङ भन्छौँ पार्थिव शरीरलाई उहाँले त्यहाँ चाहिँ नि ल्यायो र त्यहाँको पश्चिमको इन्डिया दिल्ली एरियाको सम्पूर्ण श्रद्धालु भक्तजनहरूले त्यहाँको उहाँको अन्तिम दर्शन भयो। अब हामीले टाढा भयो भनेर पूर्वी भारतका अर्थात् सिक्किम कालिम्पोङ लगायत अरुणाचल प्रदेश लगायतका भक्तजनहरूले चाहिँ नि कालिम्पोङमा ल्याउनु पऱ्यो भन्ने अनुरोध गर्दछ, उहाँको कुदुङलाई चाहिँ कालिम्पोङमा राखिएको अवस्था थियो र त्यसपछि चाहिँ अहिले चाहिँ हामीले समाचार के प्राप्त भएको छ त भन्दाखेरि भुटानको राजाले चाहिँ नि उहाँको अन्तिम दर्शनको लागि भुटानमा नै लगियो र भुटानको राजदरबारमा छ भन्ने हामीलाई सूचना प्राप्त भएको छ र हामी नेपालका उहाँको हिमाल पहाड र तराईका यो तिनै क्षेत्रमा उहाँको अनुयायीहरू छन्। त्यही भएको हुनाले यो तिनै क्षेत्रका अनुयायीहरू सबै चाहिँ इन्डियामा जानु सक्ने क्षमता त छैन, हुँदैन, लाखौँको सङ्ख्यामा छ। त्यही भएर त्यसो भएको हुनाले उहाँको केन्द्र नै यहाँ भएको हुनाले उहाँको इच्छा पनि यहाँ भएको हुनाले हामी यहाँको अनुयायीहरूले पनि उहाँको अन्तिम दर्शन चाहिँ यही गुम्बामा भएर यहीँ अन्त्येष्टि भयो भने राम्रो हुन्छ भन्ने हामी अनुयायीहरूको माग र उहाँको पनि इच्छा त्यो भएको हुनाले हामीले यहाँ ल्याउन चाहेका र यस क्रममा नेपाल सरकारले उहाँको इतिहासलाई इतिहास पानाहरूलाई नपल्टाउँदै एउटा
त्रुटिपूर्ण निर्णय हामीले त्यस्तो महसुस भयो। उहाँको यो अघि मैले जानकारी गराएको इतिहासहरू परराष्ट्र मन्त्रालयमा यथावत अहिले पनि छ, उहाँको इतिहासहरू पुरातत्व विभागमा अहिले पनि छ, जो कोहीले त्यहाँ गएर हेर्नु सार्वजनिक रूपमा हेर्न सकिन्छ। यस्तो भएको हुनाले तैपनि ढिलाइ भए पनि नेपालका सरकारले उहाँको नेपालसँग सम्बन्ध र इतिहासलाई उहाँले बुझ्ने कोसिस गर्नुभयो। वर्तमान मन्त्री परिषद र नेपाल सरकार र सबै यहाँका सबै धर्मावलम्बीहरूले पनि यस्तो प्रकारको घनिष्ठ सम्बन्ध भएको गुरुको सबलाई चाहिँ नि यहाँ अन्त्येष्टि गर्दा राम्रो हो भन्ने सुझाव सल्लाहका साथ, र तपाईँहरू जस्तो मिडियाहरूले पनि धेरै यो विषयमा चाहिँ नि धेरैले चाहिँ प्रसारण गर्नुभएको हुनाले अहिले आएर चाहिँ एकदम त्यो त्रुटि भयो भन्नु पऱ्यो हामीले यसो महसुस भयो, र यसलाई चाहिँ सच्याएर प्रधानमन्त्रीज्यूले चाहिँ नि यो बाटो खोलिदिनु भएको छ, र सायद अब आज अथवा भोलिभित्र र पर्सिभित्र उहाँको कुटुम्बलाई नेपालमा आइपुग्छौँ। यसको व्यवस्था हामी सरकारले मिलाउनु भएको जस्तो हामीलाई त्यस्तो भएको छ। नेपालमै हुने कुरा चाहिँ पक्का भइसक्यो, यो नेपालमै हुने कुरा चाहिँ अब पक्का भइसकेको छ। यो चाहिँ नि विभिन्न पत्र पत्रिका र मिडियामा सबैमा चाहिँ नि यसको चर्चा परिचर्चा भएर आएको छ। प्रधानमन्त्रीज्यू स्वयंले मुख्य सचिवज्यूलाई निर्देशन दिनुभएको भन्ने कुराहरू स्पष्ट भएको छ। अब यो अन्त्येष्टिका कार्यहरू कसरी अगाडि बढ्नेछ? अन्त्येष्टिको कार्य हाम्रो महायान बौद्ध धर्म परम्परा अनुसार उहाँको 49 औँ दिनको अन्तिम दिनमा गुम्बामा नै हामीले बनाएको छौँ। यहाँले आज दिन अवलोकन गरिसक्नु भएको होला, त्योभित्र बौद्ध धर्म विधि अनुसार उहाँको अन्त्येष्टि चाहिँ नि उहाँभन्दा सानो गुरुले गर्नु नमिल्ने भएको हुनाले उहाँकै गुरु चाहिँ नि 17 कर्मपा छिलेथायन दोर्जेबाट अन्त्येष्टि विधि सम्पन्न हुन्छ। उहाँसँग नै आउनुहुन्छ। अहिले यहाँ जुन भइरहेका गतिविधिहरू छन् पाठ पराणहरू के हो सबै? यो चाहिँ नि प्राणीदान मलम भन्छ हाम्रो वा र बौद्ध धर्म परम्परा अनुसार हाम्रो प्रत्येक हप्ता प्रत्येक दिन गर्ने फरक फरक विधिहरू हुन्छौँ। यस विधिमा हामीले यहाँ चाहिँ उहाँको श्रद्धालु भक्तजनहरू जस्तो योभन्दा पहिला हाम्रो शाक्य समुदाय शाक्य थेरवाद सम्बन्धका भिक्षुहरू आएर पनि गर्नुभयो, अनि बजार यानका जुहरू पनि जुन गर्नुभयो। आज तपाईँले देख्नुभयो गुरुज्यू हाम्रो यहाँका नेवार समुदायका गुरुज्यू ताज गुरुज्यूहरूले जुन गर्नुभयो, र आज त्यसै गरी हाम्रो लामाहरूको तर्फबाट पनि प्रज्ञा पारमिताको पाठ हाम्रो भाषामा चे भनेर भन्छौँ, त्यो चाहिँ नि हाम्रो सेतो गुम्बाका छेटिनिमा रिम्पोछेको नेतृत्वमा सम्पन्न भयो। र भोलि चाहिँ सोमबारको दिनमा बिहानदेखि चाहिँ हाम्रा ह्योल्म क्षेत्रका समुदायहरू र विशेष गरेर तामाङ समुदाय र ह्योल्म समुदायको संयुक्त रूपमा उहाँलाई पूजा र उहाँको छिटोभन्दा छिटो उहाँको 15 अवतार चाहिँ यो धरतीमा अवतरण होस् भन्नका निम्ति प्राणीदान हामीले गर्नुको लागि भोलि चाहिँ ह्योल्म र तामाङ समुदायको संयुक्त उद्देश्य चाहिँ नयाँ जन्मको लागि हजुर एकदमै उहाँको चाहिँ नयाँ अवतार चाहिँ नि छिटोभन्दा छिटो यो धरतीमा अवतरण होस् भन्नका निम्ति नै हो। उहाँको अन्त्येष्टि चाहिँ कस्तो प्रकारले गरिन्छ? गाडिन्छ कि अथवा चाहिँ अरू कुन विधि? उहाँको अन्त्येष्टि चाहिँ गाडिँदैन, उहाँको अन्त्येष्टि चाहिँ नि पार्थिव शरीरले चाहिँ नि आगोमा नै यज्ञ गर्छ, आगोबाटै हामीले जलाउँछ। त्यस पछाडि उहाँको जुन अस्तुहरूलाई चाहिँ नि जसरी भगवान् गौतम बुद्धको अस्तु धातुलाई विभिन्न चेलाहरूले बाँडेर जुन लगेका थियो उहाँको पनि यस्तै हो। बौद्ध धर्म अन्तर्गतका विभिन्न सम्प्रदायका हजारौँ भक्तको उपस्थितिमा दैनिकी 1.5 सातादेखि विशेष पाठ परायण संस्कृत लगायतका विभिन्न भाषामा भइरहेको छ। उहाँको पार्थिव शरीर नेपाल आएपछि यहाँ निर्माण गरिएको विशेष आसनमा राखिने र त्यहाँका विभिन्न धार्मिक प्रक्रियाहरू पुरा गरी दाह संस्कारका लागि बनाइएको विशेष स्थलमा राखी अन्त्येष्टि गरिनेछ।
सदा।